नमस्ते र आजको जुन यो हाम्रो प्रेस कन्फरेन्स छ त्यसमा तपाईँहरू सबैजना जतिजना यहाँ मिडिया पर्सन उपस्थित हुनुहुन्छ तपाईँलाई एकदम स्वागत जनाउन चाहन्छु है र साथसाथै अब हाम्रो यो जुन आजको कुरा छ यसलाई म अघि बढाउन चाहन्छु र अलिकति यो यसलाई सुरुदेखि नै म अलिकति तपाईँलाई भन्न गइरहेको छु है र यो जुन हाम्रो स्टार्ट भएको थियो त्यो चाहिँ 22 अगस्त 2017 को दिन चाहिँ एसएसटिएलबीले 10 रिजनल ल्याङ्ग्वेज को लागि चाहिँ एउटा पिजिटी जिटी पिआरटी गरेर जम्मा टोटल 233 पोस्ट को लागि नोटिफिकेसन एउटा रिलिज गर्नुभयो र 31 जुलाई 2018 को दिन पिआरटी ल्याङ्ग्वेजको फेरि 182 पोस्ट इन्क्रिज भनेर एउटा नोटिफिकेसन आयो त्यसको बादमा 29 सेप्टेम्बर 2018 को दिन सेकेन्ड नोटिफिकेसन 31 जुलाई 2018 त्यसमा चाहिँ के थियो भन्दाखेरि पिआरटी ल्याङ्ग्वेजको लागि फेरि 182 पोस्ट इन्क्रिज भनेर आयो नोटिफिकेसन इस्यु भएको थियो त्यहाँदेखि फेरि बादमा 29 सेप्टेम्बर 2018 को दिन पिजिटी जिटीको पनि 56 पोस्ट इन्क्रिज भनेर एउटा नोटिफिकेसन आयो र जम्मा टोटल रिजनल ल्याङ्ग्वेजको पोस्ट मात्रै 471 भयो र नेपाली जिटीको 101 पोस्ट गरेर टोटल पोस्ट चाहिँ जिटी र पिआरटी गरेर टोटल पोस्ट पिजिटी जिटी पिआरटी गरेर जम्मा टोटल पोस्ट 572 पोस्ट भयो र त्यसको बादमा सबैभन्दा हुनु चाहिँ सबैभन्दा फर्स्टमा चाहिँ पिआरटीहरूको इक्जाम भएको थियो तर त्यो रिजल्टै आउट भएको थिएन तर रिटर्नको इक्जाम रिटर्न इक्जामिनेसनको के भन्छ रिजल्ट केही नआइकन चाहिँ पिजिटीको सुरु भयो र पिजिटीको रिटर्न पनि भयो बाइबा क्लासरुम डेमोन्स्ट्रेसन अनि रिजल्टहरू सबै भएर अहिले उहाँहरू प्रोभिजन पिरियड पनि कम्प्लिट भइसक्यो उहाँहरूको र त्यसरी नै जिटीको पनि रिटर्न क्लासरुम डेमोन्स्ट्रेसन अनि बाइबा यो सबै फर्मेलिटिज जति छ त्यो सबै कम्प्लिट चाहिँ भयो तर अहिलेसम्म त्यसको त्यो रिजल्ट चाहिँ भएको थिएन अन्त अहिले 419 चाहिँ अब स्टिल त्यो रिजल्टलाई मात्रै पर्खिरहनु भएको छ है वेट गरिरहनु भएको छ र पिआरटीको चाहिँ रिटर्न भएर पनि क्लासरुम डेमोन्स्ट्रेसनको लागि चाहिँ 1136 चाहिँ क्लासरुम डेमोन्स्ट्रेसनको लागि चाहिँ क्वालिफाइड भएको छ तर एसएसटिआरबीले एउटा क्लासरुम डेमोन्स्ट्रेसनको लागि चाहिँ डेट पनि दिनुभएको थियो एउटा नोटिस इस्यु गर्नुभएको थियो तर त्यसको 3-4 दिनको बादमा फेरि पिआरटी क्लासरुम डेमोन्स्ट्रेसन इज पोस्टपोन फर टिल फर्दर नोटिस भनेर एउटा नोटिस आयो र त्यहाँदेखि यता चाहिँ एसएसटिआरबीबाट कुनै नोटिसहरू कुनै इस्यु भएको छैन अहिलेसम्म र 1136 एप्लिकेन्ट्सहरू आज पनि अब क्लासरुम डेमोन्स्ट्रेसनको लागि अब वेट गरिरहेछ है र यसलाई फलोअप गरेर हामी पोहोर सालदेखि नै फलोअप गरिरहेको थियौँ र यसपालि पनि हामी हेरिरहेको थियौँ त्यो अब हामी सबैजनालाई थाहा भएको कुरा हो र हिजो हामीलाई हाउसिङ बोर्डको चेयरम्यान अनि स्टुडेन्ट विङको चिफ कन्भेनर पनि हुनुहुन्छ उहाँ श्री कर्माटासी सर उहाँले हामीलाई कल गर्नुभयो र बोलाउनु भयो उहाँले हामी बात गरौँ भनेर चाहिँ बोलाउनु भयो र उहाँसित हामी लगभग 1.5 घन्टा जस्तो डिस्कस भयो त्यहाँनिर डिस्कस हुँदाखेरि सरले भन्नुभयो त्यहाँनिर तपाईँहरूको के छ खास कुरा चाहिँ के हो तपाईँ मलाई एकदम मन खुलेर राख्नुहोस् भनेर चाहिँ भन्नुभयो र हामीले त्यहाँनिर हाम्रो यो सुरुवातदेखिको डिटेल्सहरू डल्लै बताएँ हामी बताएँ 2017 कुरालाई हामीले सबै कुरा बताएँ र सरले एकदम राम्ररी सुनिदिनु भयो र अनि हाम्रो कुरा सुनिसक्नुभएपछि चाहिँ सरले भन्नुभयो अनि जिटी अनि पिआरटी ल्याङ्ग्वेजको यो जुन इस्यु छ यसलाई सिएम साहबले पहिला अस्ति नै हाइलाइट गर्नुभएको थियो है गर्नुभएको थियो र यो जतिजना ल्याङ्ग्वेज टिचर्सहरू है यो ल्याङ्ग्वेज टिचर्स एप्लिकेन्ट्सहरू छ उहाँहरूलाई पनि हामीले न्याय दिनुपर्छ भनेर चाहिँ सिएम साहबले भन्नुभएको छ भनेर उहाँले त्यसो भन्नुभयो र उहाँले सिएम साहब एजुकेसन मिनिस्टर र सेक्रेटरीसित कुरा राखिदिन्छु भनेर उहाँले एउटा आश्वासन दिनुभयो है र हामीलाई सिएम सरसित पनि भेटघाट गराइदिने भनेर चाहिँ उहाँले भन्नुभयो तर अहिलेलाई चाहिँ हामी उहाँहरूले अहिले भेटघाट गराइदिनु सक्नु भएको छैन किन भन्दाखेरि सिएम साहब अहिले दिल्ली जानुभएको छ र अहिले हिजो आज एकदम सेड्युल टाइट भएको कारणले गर्दाखेरि चाहिँ भेटघाट गराइदिनु सकेको छैन भनेर सरले भन्नुभयो अनि सरले भन्नुभयो अनि यो जुन पिआरटीको जुन रिटर्नको जुन एउटा के भन्छ रिजल्ट थियो रिजल्ट थियो त्यो पनि यो नयाँ सरकार आएर नै भएको हो र जिटीको चाहिँ केही कारणवश रिजल्ट एनाउन्सहरू गर्नु सकेको थिएन तर यो के गर्नु सकेको छैन तर यो
ढिलो हुनसक्छ, ढिलो छिटो, तर यो चाहिँ अब अभियसली यो चाहिँ हुनसक्छ भनेर भन्नुभयो। यो ढिलो छिटो हुनसक्छ तर यो चाहिँ अभियसली जतिजना एप्लिकेन्ट्सहरू छ उहाँले न्याय चाहिँ पाउँछ भनेर भन्नुभयो। र सरले भन्नुभयो हामी सिएम साहब, एजुकेसन मिनिस्टर र सेक्रेटरीसित हामी एकदम कुरा गर्नेछु, कुरा गरेर यो इस्युलाई हामी अगाडि राख्नेछु। तर जस्ट हामीलाई सरले भन्नुभयो हामीलाई मलाई एक हप्ता मात्र एक हप्ताको टाइम चाहिँ दिनुहोस् भनेर चाहिँ भन्नुभयो। अनि सरसित अब धेरै हामी एक डेढ घन्टा जस्तो त्यहाँ डिस्कसन भयो। हामी पनि सरसित भेटेर एकदम नै खुसी छु किनभने सरसित निकै राम्रो कुराहरू भयो। अन्त जुन हाम्रो सरसितको एउटा डिस्कसन थियो त्यो डेढ घन्टा बिचको त्यो एउटा डिस्कसन थियो त्यो एकदम अब एकदम फ्रुटफुल नै भएको छ। र सरले यो पनि मेन्सन गर्नुभयो है एडोक्ट टिचर्सहरू धेरैजना एडोक्ट टिचर्सहरूले पहिलादेखि नै एउटा जस्टिस माग्दा माग्दा धेरैजना एडोक्ट टिचर्सहरू 15 इयर्स 18 इयर्स पुगेर गइसक्यो। तर यो नयाँ सरकार आउनु साथै सरकारले एउटा एडोक्ट टिचर्सहरूलाई पनि जस्टिस दिनुको लागि चाहिँ एउटा एट इयर्स एबभलाई एउटा रेगुलर गराउने एउटा पोलिसी बनाएर चाहिँ है अब एडोक्ट टिचर्सहरूलाई पनि न्याय दिनुभएको छ। र तपाईँहरूको पनि एकदम फुल राइट छ, तपाईँहरूलाई पनि सरकारले अवश्य नै अब तपाईँलाई न्याय दिनेछ भनेर चाहिँ त्यसो भन्नुभयो है। यसरी नै हाम्रो यो कुरालाई अगाडि बढाउँदै म तपाईँहरूको समक्ष एक दुईवटा शब्द राख्न चाहन्छु। यदि मैले मेरो शब्दमा बोल्नुमा है प्रनाउन्सिएसनमा भुल गरिदियो भने अगाडि नै म क्षमा चाहन्छु। बिकज अफ अब एउटा ल्याङ्ग्वेज हुनु कारण नेपाली बोल्नु अलिकति अप्ठ्यारो हुन्छ, त्यसैले म अगाडि नै क्षमा चाहन्छु है। र अब हाम्रो यो कुरालाई चाहिँ मैले राख्नु पर्दाखेरि चाहिँ है हामीले यसरी पर्खेर आएको रिजल्ट पर्खेर आएको 2 इयर्स जस्तो भयो है। अब 2 इयर्स जस्तो हुँदाखेरि चाहिँ के भयो भन्दाखेरि हाम्रो लागि चाहिँ अब यो नयाँ सरकार है नयाँ सरकार आउनुभयो तर यो हाम्रो पोस्ट चाहिँ अगाडिदेखि नै थियो जुन चाहिँ पुरानो सरकारमा थियो। तर आजको दिनमा चाहिँ हामी चाहिँ अब न्याय माग्नु चाहिँ नयाँ सरकारको डोरमा है हाम्रो त्यहाँसम्म आउनु परेको छ है। त्यसै गर्दा कारणले चाहिँ अब हामी आज हाम्रो न्यू गभर्मेन्टलाई चाहिँ अब हाम्रो यो न्यायले चाहिँ दिलाइदिनुहोस् भनेर र अब हामीलाई दिलाइदिन्छु भनेर पनि भनेको छ है। सो आज फेरि पनि हामी यही हाम्रो यो न्यायले चाहिँ अब एकदमै आउने दिनमा चाहिँ जसरी भए पनि दिलाइदिनुहोस् भनेर यो कुरा राख्दै अरू अब हामीले न्यायको कुरा मात्रै नगरेर चाहिँ अब हाम्रो जुनै अब पास या त अहिलेको प्रेजिडेन्ट गभर्मेन्ट हुनुहुन्छ उहाँहरूले अब गरेको कामलाई पनि अलिक अब तपाईँहरूको अगाडि म राख्न चाहन्छु है। जस्तै अब ल्याङ्ग्वेजको पट्टि हेर्नु पऱ्यो भने चाहिँ आजको दिनमा हामी हाम्रो ल्याङ्ग्वेज अब सबै अब नेपाली भाषा त अहिले इन्टरनेसनल है 8 सेड्युलतिर अब इन्क्लुड भइसकेको एउटा ल्याङ्ग्वेज हो। तर हाम्रो भाषा लेप्चा भुटिया लिम्बूदेखि लिएर शेर्पा तामाङहरू चाहिँ भर्खर भन्दाखेरि पनि लेप्चा भुटिया लिम्बू चाहिँ तपाईँहरूले याद भएको कुरा हो। अब क्लास 12 प्लस 2देखि लिएर आज कलेज लेभलमा अहिले के भन्छ बिएमा पनि हामीले अनर्स गर्नु पाउँछ अर्को ल्याङ्ग्वेजमा। त्यसमा पनि वान अफ द क्यान्डिडेट चाहिँ फर्स्ट 2012 वान अफ द क्यान्डिडेट चाहिँ म पनि हो जुनमा चाहिँ मैले आफ्नो ल्याङ्ग्वेजमा चाहिँ एउटा अनर्स गर्नु पाएँ है। त्यसमा चाहिँ म आफै पनि प्राउड फिल गर्छु, यस्तो हाम्रो अपर्च्युनिटी थिएन है, यस्तो अपर्च्युनिटी हामीले पाएर हामीले यसो अगाडि बढेको छु। र यसरी नै एमए लेभलदेखि लिएर आज पिएचडी लेभलसम्म पुगेको छ हाम्रो ल्याङ्ग्वेज चाहिँ डेभलपमेन्ट भएर है। अनि यस्तोमा चाहिँ अब हामीलाई चाहिँ एकदमै के छ भन्दाखेरि चाहिँ थ्याङ्कफुल टुवर्ड्स आवर प्रेजेन्ट गभर्मेन्ट रदेखि लिएर अब जो जोले त्यहाँ अब डिपार्टमेन्टमा बसेर हाम्रो ल्याङ्ग्वेज चाहिँ अगाडि जानुपर्छ डेभलप हुनुपर्छ भन्ने जो जसले काम गरिदिनु भयो उहाँलाई पनि हामी यहाँबाट अब थ्याङ्क यू। हाम्रो सबै एप्लिकेन्टदेखि लिएर मात्रै होइन जतिजना आफ्नो कम्युनिटीलाई माया गर्ने मान्छेहरू तरफबाट पनि हामी थ्याङ्कफुल धेरै धेरै थ्याङ्कफुल गर्नु चाहन्छु है। अब यसमा चाहिँ अस्ति हाम्रो यो नयाँ गभर्मेन्ट आएदेखि यता चाहिँ के एउटा नोटिफिकेसन चाहिँ आएको छ भन्दाखेरि चाहिँ 18/6/2021 एकदमै खुसीको कुरा छ हाम्रो लागि है। हाम्रो नानीहरूले चाहिँ आफ्नो आफ्नो कम्युनिटीको नानीहरूले चाहिँ स्कुलमा चाहिँ आफ्नो ट्रेडिसनल ड्रेस लाउनु पाउने है। यसमा चाहिँ हामी चाहिँ एकदमै खुसी छौँ। आजको दिनमा कतिजनाहरूले आफ्नो ट्रेडिसनल आफ्नो के भन्छ अब त्यो भनेको एकदमै याद छैन, तर बिस्तारी बिस्तारी हुन्छ नि हाम्रो यस्तो ल्याङ्ग्वेजलाई चाहिँ अगाडि लानु लगिदिनु हुँदैछ। यसमा चाहिँ हामी एकदमै धेरै धेरै अब हुन्छ नि थ्याङ्कफुल टुवर्ड्स अब प्रेजेन्ट गभर्मेन्टदेखि सबैले हामी अब हुन्छ नि अब भन्नु चाहन्छु। यसरी नै अब ल्याङ्ग्वेज हाम्रो आफ्नो मात्र अब ल्याङ्ग्वेज भनेको आजको दिनमा जो मान्छेले ल्याङ्ग्वेज बोल्नु जान्दैन नि अब त्यो त अब
हुने कुरै होइन, सबैले आफ्नो ल्याङ्ग्वेज त एक दुईवटा बङ्गाली बोल्नु जान्नुपर्छ है। ल्याङ्ग्वेजको इम्पोर्टेन्स कति छ भने हरेक तपाईँहरूले याद हुन्छ है। र हामी चाहिँ एउटा ल्याङ्ग्वेज टिचरपट्टिको आफ्नो ल्याङ्ग्वेजलाई माया गर्ने मान्छे चाहिँ एप्लिकेन्ट हुनुको कारणले गर्दाखेरि चाहिँ आज यो ठाउँबाट चाहिँ हामी थ्याङ्कफुल गर्न चाहन्छौँ। र हाम्रो प्राइभेट स्कुलमा पनि तपाईँहरूले अब यो कुरा थाहा भएकै कुरा हो, प्राइभेट स्कुलमा पनि हाम्रो नानीहरूले चाहिँ आफ्नो ल्याङ्ग्वेज पढ्नु पाउने है त्यस्तो पनि अब आएको छ। यसमा पनि एकदमै भेरी भेरी थ्याङ्कफुल छ है, किनकि भन्दाखेरि चाहिँ प्राइभेट स्कुलमा नानीहरूले आफ्नो ल्याङ्ग्वेज पढ्नु पाउनु नेपाली मात्रै पढ्नु पाउँछ है। तर त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एडभान्टेज चाहिँ अब जो पढेर बसेको नानीहरू छ है, अब पढेर अब जसले काम पाउनु सक्दैन गभर्मेन्टमा, उनीहरूले प्राइभेटमा पनि आफ्नो भाषा पढेको छ है, आफ्नो भाषाले लिएर उनीहरू प्राइभेट स्कुलमा पनि काम गर्नु सक्छ, त्यहाँ पनि हाम्रो एउटा ल्याङ्ग्वेजको डेभलपमेन्ट छ है। यसरी नै धेरै अब डेभलपमेन्टहरू अब आउने दिनमा पनि अब गरिदिनुहुन्छ आशा राख्दै। र हाम्रो आजको मेन पोइन्ट चाहिँ के हो भन्दाखेरि चाहिँ यसको सँगसँगै चाहिँ हाम्रो रिजल्ट जुन चाहिँ अब आजको दिनमा एसकेएम सरकारले होइन अब भनौँ त अब साँचो कुरा है अब कति दुःख कष्ट गरेर आज सरकार बनाउनु भएको छ, त्यस्तै नै हामी यो एप्लिकेन्टहरूले पनि है 2017 निस्केको नोटिफिकेसनलाई फलोअप गर्दै हामीले इन्टरभ्यू रिटर्न बसेर आएको दुःख हामीले पनि अब यसरी नै प्रब्लम्स उयो गर्दै स्ट्रगल गर्दै हामी यहाँसम्म आएको छ। र हामी आशा जस्तो हाम्रो एसकेएम सरकारले सरकार बनाउनुमा सक्सेसफुल गरिदिनु भयो, हामी पनि त्यही आशा हामीले आज दुःख गरेको फल चाहिँ हामीले पाउनु सक्छौँ होला। र त्यो फल चाहिँ रेडी नै छ, हामीले पाउनु मात्रै छ। अब त्यो फलको हामीलाई त्यो मेन नै अब हामीले चाहिँ के लाग्यो भने हामी चारैपट्टि गइसक्यो है, हामीले सबैलाई एसुरेन्स दिनुभएको छ, हाम्रो चाहिँ अब पोजिटिभ प्रकारले गएको छ है। र अब लास्टमा चाहिँ हाम्रो अनरेबल सिएमलाई नै हाम्रो यहीँबाट अब फेरि पनि अनुरोध गर्न चाहन्छु है, अब सरलाई चाहिँ हाम्रो यो किनकि यो हाम्रो दुःख गरेको छ नि फ्रुटको चाहिँ फल चाहिँ हामीले पाउनुको के चाहिँ मेन कि नै हामीलाई लाग्छ अनरेबल सिएमकोमा हुनुहुन्छ भनेर है। त्यसै कारण चाहिँ हामी यहाँबाट चाहिँ बिन्ती गर्न चाहन्छु होइन सरलाई है, हाम्रो अनरेबल सिएम सर एकदमै राम्रो हुनुहुन्छ एजुकेसनपट्टि लिएर, धेरै अब सिक्किमको अहिलेमा कति कुरामा डेभलपमेन्टमा उहाँले भिजनहरू नयाँ नयाँ ल्याउनु हुँदैछ। र यसमा चाहिँ हामीले पनि अब जस्तै कहाँ जस्टिस दिलाउनु पर्ने उहाँलाई थाहा छ र हाम्रो कुरामा त एकदमै राम्रोसँगले थाहा हुनुहुन्छ। त्यसै कारण चाहिँ हाम्रो यो जिटीको पिआरटीको अब जिटीको रिजल्टले चाँडैभन्दा चाँडै रिजल्ट आउट गरिदिया जाओस् र पिआरटीको चाहिँ अब हाम्रो डेमोन्स्ट्रेसन चाहिँ गरिदिया जाओस्, किनकि भन्दा यहाँ यतिजना क्यान्डिडेट चाहिँ अब एटलिस्ट काम पायो भने कसैको घरहरू बनिन्छ है, कसैको फ्यामिली राम्रो गरेन, यहाँ कसै पनि धनी मनीको छोराछोरीहरू छैन, यहाँ सबै गरिब लेभल ग्रासरुट लेभलको मान्छेहरू छ। त्यसै कारण चाहिँ म यहाँबाट भन्न चाहन्छु कि अब सरलाई एकदमै हाम्रो योपट्टि चाहिँ पोजिटिभ ल्याइदिनुहोस्, पोजिटिभ नै हुनुहुन्छ भनेर छ तरै भए पनि अझै पनि हामी पोजिटिभ ल्याइदिनु सिरियसनेस ल्याइदिनु भनेर। र म मेरो तरफबाट या अरू सबैको तरफबाट चाहिँ म के भन्नु, वी वान्ट टु बी अ अब सर्भेन्टै भनौँ न होइन, हामी एउटा गभर्मेन्ट सर्भेन्ट भनेपछि गभर्मेन्ट सर्भिस भनेपछि वी हेभ टु सर्भ अन्डर यर गभर्मेन्ट है, हामी आफ्नो तपाईँहरूको अन्डरमा काम गरेर चाहिँ हामी आफ्नो मातृभूमिलाई हाम्रो आफ्नो ल्याङ्ग्वेजलाई चाहिँ अगाडि बढेर जानु पाओस् भनेर चाहिँ म यो भन्न चाहन्छु। र पूर्व वक्ता जो हाम्रो सरहरूले भन्नुहुँदै थियो अब हामीले न्याय पाउनुपर्छ न्याय पाउनुपर्छ है, न्याय पाउनुपर्छ हामीले होइन न्याय पाउनुपर्छ त्यो भनेर आज हामी प्रेस कन्फरेन्स पनि गर्दैछौँ है, प्रेस कन्फरेन्स पनि गर्दैछौँ। र किन न्याय पाउनुपर्छ, के को आधारले न्याय पाउनुपर्छ, हामी पिआरटीले के को आधारले न्याय पाउनुपर्छ भन्ने कुरालाई म तपाईँहरू अगाडि राख्न चाहन्छु। हेर्नुहोस् किन भन्दा 22 अगस्त 2017 जुन चाहिँ एउटा नोटिफिकेसन जाहेर भयो त्यो नोटिफिकेसनमा चाहिँ के थियो भन्दा चाहिँ तपाईँको आज तपाईँको कुनै पनि ल्याङ्ग्वेज हाम्रोमा 10 ल्याङ्ग्वेज छ, त्यो ल्याङ्ग्वेजको चाहिँ एउटा टिचरहरूको चाहिँ तपाईँको रिक्रुटमेन्टको चाहिँ एउटा नोटिफिकेसन आएको थियो, त्यसमा चाहिँ तपाईँको पिजिटी पनि थियो जिटी पनि थियो पिआरडी पनि थियो है। तर त्यही नोटिफिकेसनको आधारमा उहाँले भन्नुभयो कि पिजिटी चाहिँ तपाईँको पिजिटीले चाहिँ अब इन्टरभ्यू गरेर पनि उहाँले क्लासरुम डेमोन्स्ट्रेसन भाइभ सकेर पनि उहाँहरू चाहिँ अहिले उहाँहरूको अर्डर पाएर पनि उहाँले प्रोभिजनल पिरियड सकेर पनि अहिले उहाँले स्यालेरी खानुभएको चाहिँ लगभग 1.5 वर्ष भयो। तर अब म किन हामीले पाउनुपर्छ, वी आर पिआरटी हामी किन पाउनु जरुरी छ, हामीले किन चाहिँ यसको पछाडि लाग्यौँ, यो हुने रहेछ भनेर चाहिँ किन भन्न चाहन्छु भने चाहिँ हाम्रो यदि हाम्रोमा के अरे हुन त अब कतिले काम गर्दै होला, कतिले काम राम्रो काम गर्नुहुँदैछ हाम्रो निम्ति, तर अब कतिले सायदै है अब त्यसलाई मध्यनजर नराखेको जस्तो लाग्छ मलाई है। र चाहिँ के भन्छ भारतको संविधान आर्टिकल 16 चाहिँ के भन्दो रहेछ भन्दा चाहिँ तपाईँको
इक्वालिटी अफ अपर्च्युनिटी. अब हामीलाई सरकारले अपर्च्युनिटी डिपार्टमेन्ट सरकार नहुनु डिपार्टमेन्टले अपर्च्युनिटी दियो हामीलाई है. तपाईँहरू पिआरटी हुनसक्छ, पिआरटीमा तपाईँहरू एप्लिकेन्ट आउनुहोस् भनेर इन्भाइट गर्यो, तर अपर्च्युनिटी सबैलाई दियो नि. तर इक्वालिटी जुन चाहिँ तपाईँको रिजल्ट दिएर इक्वालिटी भन्ने बराबरता भन्ने चाहिँ हामीलाई दिन सकेन, दिलाउन सकेन. किनभने सेम नोटिफिकेसनले आज पिजिटी हुन्छ भने चाहिँ त्यही नोटिफिकेसनको आधारमा चाहिँ पिआरटी हुनुपर्छ भन्ने हिसाबले हामी आएको है. वान थिङ अझै तपाईँ सोध्नु सक्नुहुन्छ मलाई अहिले यसमा नेक्स्ट तपाईँको यो कुरा सबै थाहा छ तपाईँको के भएको कथाहरू सुरुदेखि सत्र अठारले एउटा भर्डिक्ट दियो होइन बोर्डले जुन डिपार्टमेन्टले एउटा नोटिफिकेसन के अरे टिचर रिक्रुटमेन्ट गर्ने एउटा के अरे जति पनि रिक्रुटमेन्ट प्रोसेस छ त्यसलाई त स्क्रेप गरेको छ नि त, स्क्रेप गरेको छ. स्क्रेप गरेको नोटिफिकेसन हुँदा हुँदै तपाईँहरू आज एकजना चेयरम्यानले दिएको एसुरेन्समाथि तपाईँको नोकरी हुन्छ भनेर तपाईँलाई स्क्रेप भएको नोटिफिकेसन तपाईँले कुन चाहिँको पाउनु भयो तपाईँले? हामीले त पाएको छौँ नि पिआरटी. अस्ति तपाईँहरूले जिटीको पायो हामीले, पिआरटीको पाएको छैन. है क्यान्सलेसन भयो तर राइट टी डेट हामीले आजसम्म पिआरटीको क्यान्सलेसन अर्डर पाएको छैन है. त्यस कारण आज हामी यहाँ छौँ. किन भन्दा अर्को कुरा चाहिँ तपाईँको जिटीको क्यान्सलेसन अर्डर त आयो तर किन आज जिटीको पनि यहाँ छ भन्दा चाहिँ के भनेको थियो अगर बालकृष्ण दङ्गाले जुन चाहिँ केस लागेको थियो हाइकोर्टमा, यदि बालकृष्ण दङ्गाले चाहिँ त्यो केस चाहिँ जित्नु भयो भने उहाँले जित्यो भने चाहिँ यो डिसमिस हुन्छ, नभए यदि सरकारले जित्यो भने चाहिँ यसलाई चाहिँ फेरि रिगर्ड मतलब यसलाई कन्टिन्युएसन गर्न सक्छ भन्ने भने एकर्डिङ टु भर्बल अर्डरमा चाहिँ उहाँहरू आउनु भएको छ जिटीको. तर म चाहिँ पिआरटीबाट चाहिँ तपाईँको के त्यो त्यसमा तपाईँले एकदमै विश्वस्त हुनुहुन्छ कि साँच्चै भोलि तपाईँको काम हुन्छ भनेर, अनि यदि भएन भने मुख्यमन्त्रीसँग भेट भएन या मुख्यमन्त्रीसँग भेट भएर पनि तपाईँहरूले भनेको डिमान्ड पुरा भएन भने के गर्नुहुन्छ? अब यसमा हामी यो प्रकारले लिन सक्छौँ. अब त अब हामी सबैलाई थाहा भएको छ. अब एउटा कुरा भन्छ तपाईँलाई, एउटा जस्तै अब मानिलिउँ एउटा एकदम भोकाइरहेको मान्छे चाहिँ अब एकदम भोक तिर्खा भएर एकदम लाचार भएको मान्छेलाई चाहिँ है एकदम अब उसले चाहिँ खानुको लागि बाँच्नुको लागि जिउनुको लागि चाहिँ म कसैबाट चोरेर भए पनि खान्छु, मागेर खा पनि खान्छु, त्यसलाई म एकदम इज्जत फ्याँकेर मेरो अब लाइफलाई चाहिँ सेक्युर गर्छु भनेर उसले सोचेको बेलामा चाहिँ कसै मान्छे आएर चाहिँ कोही एउटा राम्रो मान्छे आएर चाहिँ तिमीलाई चाहिँ म खानेकुरो किनिदिन्छु र तिमी चाहिँ अब ती बस्दै गर्नु भन्यो भने चाहिँ त्यो मान्छेले चाहिँ भगवान् चाहिँ कसलाई मान्छ? भगवान्लाई मान्छ कि त्यो मान्छेलाई मान्छ? हो किन भन्नुहोस्? त्यस कारण हामी हिजोसम्म थियौँ राइट, तपाईँले भन्नुभयो अस्तिको दिनसम्म हामी थियौँ, दुई तारिकसम्म थियौँ हामी, तर तिन तारिक हिजोको दिन चाहिँ के भयो भन्दा चाहिँ तपाईँको जुन चाहिँ सोनाम के अरे कर्म सोनाम भुटिया जो चाहिँ तपाईँको हाउसिङ कर्माटाँसी भुटिया सरी कर्माटाँसी भुटिया हाउसिङ बोर्डको चेयरम्यानले चाहिँ उहाँले चाहिँ के आश्वासन दिनुभयो भने चाहिँ हामी तपाईँको यो जुन चाहिँ डिमान्ड छ यसलाई चाहिँ अब एक हप्ताभित्र विदिन वान विकमा हामी यसलाई जसरी गर्न सक्छौँ यही आश्वासन चाहिँ मन्त्रीकोबाट आएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ. टिचरको होस् स्टुडेन्टको होस् जसको पनि एउटा गुनासो के छ भने के अरे प्रिन्सिपल किन त हामीलाई भेट्दैन ओके तपाईँ त्यही त्यही कुरा गर्नुहुन्थ्यो. तपाईँले आज हामीलाई ग्यारेन्टी दिन सक्नुहुन्छ कि फेरि हाम्रो काम भएन भनेर तपाईँले फेरि प्रेस कन्फरेन्स गर्दैन भनेर ग्यारेन्टी दिन सक्नुहुन्छ? होइन हामी गर्दैनौँ भन्दैनौँ तपाईँलाई त्यो चाहिँ किनभने हेर्नुहोस् हामी गर्दैनौँ भन्दैनौँ हामीले तपाईँलाई के भनेको छौँ हामीले वर्ष वर्ष पर्खिन्छौँ भनेको छौँ न. आज तपाईँलाई हामीले खालि वान विकमा हामीले किन चार वर्षको कुरा हो, दुई वर्ष हामीले वेट गऱ्यौँ, दुई वर्ष धायौँ अफिसमा, दुई वर्ष भनेको बहुत हो हाम्रो निम्ति एउटा अनइम्प्लोइडहरूको लागि है, दुई वर्ष धाएर दुःख गऱ्यौँ भने अब वान विक चाहिँ हामी हेर्छौँ. इफ वान विकमा गरेन भने त्यहाँदेखि फर्दर स्टेप के छ त्यो हाम्रो हिडन अब उयो छ जुन चाहिँ त्यो हामी होइन यस्तो हो किनभने यो हुन्छ है यो चाहिँ के हो भन्दा चाहिँ हाम्रो ठिकै हो है केस थियो
त्यो केस चाहिँ केस थियो है नेपालीको नेपाली ल्याङ्ग्वेजको केस थियो त्यो केस अस्ति 7 तारिक है जुलाई 7 तारिक एकदम उयो भयो है त्योभन्दा अगाडि हामी माथि गएको थियौँ है सेमसा सरकुम्बा सेमसा कुम गएको थियौँ है 15 मार्च 2020 गएको थियौँ सरले भन्नुभएको थियो है केस छ नेपाली ल्याङ्ग्वेजको केस छ यदि त्यो केस चाहिँ डिपार्टमेन्टको विभागको पक्षमा या है गभर्मेन्टको पक्षमा आएको छ आयो भने हामी विदिन विकमा रिजल्ट निकालिदिन्छौँ भनेर उहाँले एस्योरेन्स दिनुभएको थियो है हामी त्यही सर है हाम्रो सबैभन्दा अब है स्टेटको सबैभन्दा हेडै सरले नै भन्नुभएको यो कुरा है हामीलाई भर्बली एस्योरेन्स दिनुभएको थियो अन्त यही है हुनु त अब के हाइकोर्टले त्यो डिसिसन लियो तर पनि हाम्रोमा एउटा के विश्वास छ भन्दा उसको त्यो केस लाउनेको अर्कै त्यो के थियो उनीहरूको आफ्नो उयोहरू थियो तर्कहरू थियो तर हाम्रो है हामी जति पनि भाइबा बस्ने भाइबा डेमोन्स्ट्रेसन गर्ने 138 जनाहरूको चाहिँ के विचार छ भन्दा हामीले सबै कुराहरू गरिसकेका थियौँ जम्मै कुरा गरिसकेका थियौँ जुन विभागले सबै मागेको कुराहरू है सबै गरिसकेको थियौँ अन्त त्यहाँदेखि त्यो गर्दाखेरि है हामीले सबै त्यो गर्दाखेरि अझै पनि हामीलाई धेरै अब हुन त खारिज भयो र पनि अझै पनि हामीलाई भित्रबाट विश्वास छ कि हुन्छ होला किनभने सबै कुरा त भइसकेको थियो त्यसले गर्दा हामीले सिएम साहबकोमा गएर हामीले है यो कुराहरू उयो गर्दाखेरि सिएम साहबले यस्तै है भर्बली एस्योरेन्स दिनुभएको थियो तिमीहरूको हुन्छ भनेर है हामीलाई त्यही आशाले गर्दा अझै पनि म चाहिँ के नेपाली ल्याङ्ग्वेजबाट चाहिँ म के विन्ती गर्न चाहन्छु भन्दा सिएम साहबलाई है उहाँले चाहनुभयो भने है उहाँले चाहनुभयो भने डिपार्टमेन्टले चाहनुभयो भने अझै पनि हाम्रो रिजल्ट डिक्लेयर गरिदिनु सक्नुहुन्छ किनभने हामी सबै कुरामा त किनभने जुन विभागले हामीलाई जुन नोटिफिकेसन दिएको थियो 22 अगस्त 2017 जुन विभागले नोटिफिकेसन दिएको थियो है सबै ल्याङ्ग्वेजलाई आफ्नो आफ्नो तरिकाले है नोटिफिकेसन जारी गरेको थियो सबै ल्याङ्ग्वेजले आफ्नो तरिकाले इक्जामहरू गरे है भाइबा डेमोन्स्ट्रेसनहरू गरे जिटीहरूले है अन्त त्यहाँदेखि हामीले गऱ्यौँ तर हाम्रो पछाडि पनि पिआरटीहरूले पनि दिँदै गर्नुहुन्थ्यो उहाँहरूले उहाँहरूको रिटर्नहरू सबै भइसकेर उहाँहरू भाइबा डेमोन्स्ट्रेसन गर्नु पाउनु भएको छैन हाम्रो रोकेको कारणले गर्दा तर हाम्रो चाहिँ के भएको छ भन्दा हामीले सबै कुरा गरिसकेको थियौँ सबै कुरा भाइबा डेमोन्स्ट्रेसन जुन विभागले मागेको कुराहरू जम्मै गरिसकेको थियौँ अन्त हामीलाई चाहिँ के लाग्छ भन्दा चाहिँ सबै कुरा त भइसकेको छ जम्मै कुरा त भइसकेको छ है सबै कुरा हामीले विभागले मागेको कुरा जम्मै कुरा गर् भइसक्दाखेरि हामीलाई चाहिँ रिजल्ट एकदमै अवश्य नै हुन्छ होला भनेर चाहिँ हामीलाई ठुलो अझै पनि आश छ धेरै आश छ है अझै भन्नुभएको त्यो अर्डर लागु हुन्छ नि सो गभर्मेन्टले त्यो अर्डर एक्सेप्ट गर्नु गर लाग्छ नि सो वाट दे क्यान नाउ डु इज मेबी स्टार्ट अ न्यू रिक्रुटमेन्ट प्रोसेस नि त्यो रिजल्ट निस्किनु त अलिक मुस्किलै छ नि स्क्रैप भएपछि किन हामी अब यत्रो 4 वर्ष भयो है हामी 4 वर्ष अगाडिदेखि हामीले इन्टरभ्यू दिएको हो नि त 2 वर्ष त हामीले 2 वर्षको सङ्घर्ष गरेको हो किनभने जुन अब नयाँ सबसलाई गरिहाल्यो भने नि त त्यही अब त्यही नोटिफिकेसन त्यही त बिएड त्यो के जस्तो क्राइटेरिया जुन जुन माग्ने कुराहरू आफ्नो आफ्नो ल्याङ्ग्वेज अनुसार माग्ने कुराहरू त्यही माग्छ हामी त अलरेडी गरिसके सबै कुरा गरिसकेको छ अब होइन फेरि उहाँहरूले सपोज अब यो अर्डरले गर्दा वी ह्याभ द्याट त्यो सक्यो विल डु अ फ्रेस प्रोसेस तपाईँहरू त्यसमा अप्लाई गर्नुहोस् भन्ने चाहिँ तपाईँहरूको काम के हो तपाईँ यति वर्षको भयो भनेर त कोर्टको अर्डरले त त्यसलाई जस्टिस गर्दैन है कोर्टको अर्डरले जे भनेको छ गभर्मेन्टले त्यो मार्न कर पर्छ उहाँले 2-4 वर्ष गरेको त्यसको लागि त फेरि तपाईँहरू हायर कोर्ट जानु पर्यो है र भोलिको दिनमा नयाँ जति रिक्रुट गर्ने नयाँ के अरे एडभर्टाइजमेन्ट निकालेर फेरि रिइन्टरभ्यू गऱ्यो भने चाहिँ तपाईँले मान्नु चाहिँ मान्नु अब त्यो त हामी त एकदमै मान्दैनौँ अब त्यो त मान्दै मान्दैनन् हामीले किनकि भन् हामीले किनकि अब यति साह्रो आश छ साँच्चै भनेको सर हामीले यति बेसी एस्योरेन्स दिनुभएको छ सबैजनाले अब होइन अब हिजोको दिनमा हामीलाई यस्तो सरले बोलाएर हामीलाई बोलाउनुको कारण त हाम्रो ठुलो आश छ नि त होइन हामीले पनि त दुःख गरेर आएको छ है हामीले कति दुःख गरेर यहाँसम्म आएको तर लैले त्यसै गरेर हामी चाहिँ मान्दैनौँ विक यो चाहिँ तपाईँको 500 दिनमा तपाईँको मर्नै चाहिँ पिजिटी चाहिँ रेगुलर भयो है यसलाई चाहिँ अब भन्न सकिँदैन भएको कुरा अब अस्ति पनि हामीले त्यही माग गरेको थियो रिजल्ट आउट गरिदिनु भनेर हो अन्त आजसम्म हामीले त्यसरी नै अब
दिइरहनु भएको छ नि, हामीलाई आश दिइरहनु भएको छ, त्यही आशको चाहिँ फेरि हामी आज पनि त्यही आशमा चाहिँ हामीले चाहिँ जस्टिस दिनुहोस् है, ताकि आजको दिनमा अरू फिल्डमा जस्टिस भएर हामी त एउटा रिटर्न पास गरेर भइबसकेको क्यान्डिडेटहरू हो है। त्यसै कारण चाहिँ हामी चाहिँ त्यही माग, हाम्रो मेन आजको उयो चाहिँ यही नै हुन्छ।